नमस्कार। न्यायप्रेमी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। म अधिवक्ता राजेश विष्ट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 बाट स्वतन्त्र उम्मेदवार लिएर तपाईहरुको घर आँगनमा आइरहेको छु। मेरो चुनाव चिन्ह छ भङ्गेरा। भङ्गेरामा अत्यधिक बहुमतले मतदान गरी मलाई विजय गराइदिनु हुनको लागि हार्दिक अनुरोध पनि गर्दछु। मेरो उम्मेदवारी किन? धेरै दलहरू छन्, धेरै राजनीतिक दलहरूका नेताहरूले उम्मेदवारी दिइरहनु भएको छ। स्वतन्त्र उम्मेदवारको रूपमा मेरो उम्मेदवारी किन भन्ने कुरा म तपाईहरुको सामु राख्न चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर 3 प्रतिनिधि सभाको निर्वाचनमा मैले भाग लिनुको कारण के हो भने यो क्षेत्रमा विगतका धेरै कालखण्डमा जति नेताहरू विभिन्न दलबाट आउनुभयो उहाँहरूले हाम्रो समाजलाई विकासको नाममा विकास को शब्दहरू मात्र दिनुभयो, तर विकास खासै हुन सकेन। अहिले पनि हामी काठमाडौँको नजिकै रहेको तारेभिर, ओख्रिनी, मूलखर्क जस्ता ठाउँहरू अझै पनि दुर्गम एकदमै विकट रूपमा हामीले पाउँछौं। अझै पनि यातायातको राम्रो सुविधा छैन। काठमाडौँको सुन्ताखानमा सार्वजनिक यातायात अझै पनि चल्न सकेको छैन। त्यस्तो ठाउँहरूमा हामी विकासका कुराहरू गरिरहँदाखेरि हामी धेरै पछाडी परेका छौं। त्यसैले म तपाईहरुको घर दैलोमा स्वतन्त्र उम्मेदवार भएर आइरहँदाखेरि म अब आउने दिनहरूमा ती भएका कमी कमजोरीहरू सम्पूर्ण कुराहरूलाई म तपाईहरुको अगाडि राख्न चाहन्छु। त्यसैले मैले केही प्रतिबद्धताहरू लिएर आएको छु। मेरा दुई किसिमका प्रतिबद्धता छन्। एक, मेरो जिम्मेवारी म संसद भएर गइरहँदाखेरि नीति निर्माण गर्न पर्ने मेरो जिम्मेवारी भएको हुनाले एउटा राष्ट्रिय जिम्मेवारी मेरो छ भने अर्को मेरो आफ्नो क्षेत्र विकास गर्नका लागि क्षेत्रीय जिम्मेवारीहरू मैले लिएर आइरहेको छु। मेरो राष्ट्रिय जिम्मेवारीमा सर्वप्रथम म के गर्न चाहन्छु भने नेपालको संविधान जुन भइरहेको संविधानमा आमूल परिवर्तन गर्न आवश्यक देखिरहेको छु। मेरो संविधान अहिले भइरहेको संविधानमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने मेरो मान्यता रहेको छ र हामी त्यसलाई संशोधन गर्न चाहन्छौं। र त्यस्तै गरी प्रदेश सरकार हामीले बनाइरहँदाखेरि प्रदेशले धेरै खर्च भयो भन्ने जनमानसहरूको गुनासो आइरहेको छ। राष्ट्रले यो खर्च धान्न सक्दैन भन्ने गुनासो आइरहेको छ। त्यसैले यो प्रदेश सरकार खारेजी र हाम्रा सांसदहरू हामी समानुपातिक सांसदहरू निर्माण गरिरहेका छौं। समानुपातिक सांसदहरूबाट पनि धेरै नै बोझ भयो राष्ट्रलाई भन्ने कुरा जनताहरूले जनगुनासो गरिरहनु भएको हुनाले हामी यो निर्वाचन पश्चात हामी सांसद समानुपातिक सांसदको पद र प्रदेश सरकार खारेजी गरेर हामी संघ र स्थानीय सरकारहरूलाई मात्र संविधानमा संशोधन गरेर अगाडि बढ्न चाहन्छौं। त्यसले गर्दा राष्ट्रको आर्थिक भारलाई कम गर्न चाहन्छौं। त्यस्तै गरी म एक शिक्षा क्षेत्रमा लामो समय आफूले अध्यापन गर्दै आइरहेको र एउटा कानुनको विद्यार्थी भएको नाताले यो समाजलाई एकदम अहिलेको आवश्यकता अनुसार 21औं शताब्दीको आवश्यकता अनुसार शिक्षालाई वैज्ञानिक शिक्षामा रूपान्तरण गर्नका लागि नयाँ नीति निर्माण गर्न चाहन्छु। यो पुरानो तरिकाले जुन शिक्षा नीति चलिरहेको छ, अहिलेको शिक्षा नीतिले विद्यार्थीहरूले सर्टिफिकेट हासिल गर्नुहुन्छ, तर त्यो सर्टिफिकेट तकिया मुनि राख्न मात्रै काम लाग्ने भएको छ। कुनै हातमा सिप छैन। सारा विद्यार्थीहरू विदेश पलायन भएका छन्। सारा युवाहरू विदेश पलायन भएका छन्। अहिले अध्ययनका लागि पनि अस्ट्रेलिया, अमेरिका, बेलायत जाने क्रम जारी छ। त्यसैले हामी हाम्रो देशमा अबका दिनहरूमा यस्तो शिक्षालय बनाउनु पर्यो जुन शिक्षा चाहिँ अमेरिकाका विद्यार्थी पनि नेपाल पढ्न आउने, जापानका विद्यार्थी नेपाल पढ्न आउने, चाइनाका विद्यार्थी नेपाल पढ्न आउने, बेलायतका विद्यार्थी नेपाल पढ्न आउने खालको नीति हामी बनाउन, शिक्षा नीति बनाउन चाहन्छौं। यो 21औं शताब्दीको वैज्ञानिक शिक्षा प्रणालीमा आधारित शिक्षा नीति हामी ल्याउन चाहन्छौं। त्यसैगरी नेपालमा भएका विभिन्न प्राकृतिक स्रोत साधन र हाम्रो देश एकदमै सुन्दर प्रकृतिले भरिएको, सुन्दरताले भरिएको देश हो। त्यसैले यहाँ भएका स्रोत र साधनहरूलाई मैले 7 वटा जको रूपमा लिन खोजिरहेको छु। 7 वटा जको रूपमा विकास गर्न चाहन्छु। त्यो भनेको के हो भने जलस्रोत, जमिन, जंगल, जनावर, जडीबुटी, जनसंसाधन र जैविक विविधता। यी कुराहरूलाई संरक्षण, संवर्धन र तिनको उत्पादनमा जोड दिँदै र नेपालमा तिनै चीजहरूलाई प्रयोग गरेर नेपालको सर्वाङ्गीण विकास गर्न सकिन्छ भन्ने मेरो मान्यता रहेको छ। त्यसैगरी नेपालका प्राकृतिक, धार्मिक, सांस्कृतिक
लगायत पुरातात्विक, ऐतिहासिक र विश्व सम्पदा सूचीमा सूचीकृत भएका जति पनि सम्पदाहरू छन् ती सम्पूर्ण सम्पदाहरूको संरक्षण सम्वर्धन गर्ने खालको नीतिहरू म ल्याउन चाहन्छु। नेपालमा रहेका फलाम, सिसा, तामा, हीरा, अभ्रक, म्याग्नेसाइट जस्ता खनिज तत्त्वहरू छन् ती खनिज तत्त्वहरूलाई उत्खनन गर्ने, उद्योगहरू सञ्चालन गर्ने र यहाँका युवाहरूलाई यही स्वरोजगार गर्ने खालको म चाहिँ नीति निर्माण गरेर अगाडि बढ्न चाहन्छु। त्यसैगरी नेपालमा अझै पनि गरिबीको रेखामुनि 25.2% जनताहरू रहेका हामीले पाइरहेका छौँ। यो तथ्याङ्कले देखाइरहेको छ। अब यसलाई शून्यमा झार्नको लागि हामीले हाम्रो देशमा उद्योग धन्दा, कल कारखाना लगायत विभिन्न विषयवस्तुहरूलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। यसका लागि चाहिँ म कटिबद्ध रूपमा नयाँ आर्थिक नीति तथा कार्यक्रमहरू निर्माण गर्न चाहन्छु। त्यसैगरी नेपालको पवित्र नदी बागमतीलाई स्वच्छ, सफा र हराभरा बनाउने र यो बागमतीको नदीमा रहेको पवित्र जललाई विश्व समुदायमा वितरण गर्ने प्रणालीको विकास गर्न आवश्यक ठान्दछु। यो यसरी गरिरहँदाखेरि हामी थोपा बागमतीको जललाई विश्व समुदायलाई वितरण गरेर हामी आर्थिक उपार्जन गर्न सक्छौँ। यस्तो खालको नीति निर्माण गर्न अति आवश्यक छ र त्यसको लागि म तपाईहरूले मलाई विजय गराएर त्यो ठाउँमा पुर्याउनु भयो भने म त्यो नीति तयार गरेर बागमतीलाई स्वच्छ, सफा र विश्वका नागरिकहरूले शिरमा लगाउने, बागमतीको जल शिरमा लगाउने नीति निर्माण गरेर अगाडि बढ्न चाहन्छु। त्यसैगरी म तपाईहरूको अगाडि यसै गरी बढ्दै जाने क्रममा हाम्रो देशमा विभिन्न ठाउँमा सीमा मिचिएका छन्। सीमा मिचिएका लिपुलेक, कालापानी, लिम्पियाधुरा जस्ता विभिन्न ठाउँहरूलाई चाहिँ फोकस गरेर ती हाम्रो विगतका सरकारहरूले चुच्चे नक्सा त बनाउनु भयो तर त्यसलाई कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन। अहिले पनि हाम्रा भूमिहरू हाम्रा छिमेकी राष्ट्र भारतले प्रयोगमा ल्याइरहेको हामीले पाइरहेका छौँ। त्यसरी मिचिएका सम्पूर्ण स्थानमा म विजय भएर गएपछि काँडे तार लगाएर सीमा बन्द गर्ने, खुल्ला बोर्डरलाई बन्द गर्ने, खुल्ला सिमानालाई बन्द गर्ने र आफ्नो मिचिएका भूमिहरू नेपालमा ल्याउने प्रयत्नको लागि म अगाडि बढ्नेछु। म एकमुठी सास रन्जेलसम्म त्यो कुराको लागि कहिले पनि पछाडि हट्ने छैन। मेरो चिन्ताको विषय त्यही रहनेछ र त्यस्तो नीति बनाउने र त्यस्ता कार्यहरूका लागि म अगाडि बढ्नेछु। यसैगरी राष्ट्रिय मूलधारमा अहिले पनि नेपालका आमा दिदीबहिनीहरू, महिलाहरूलाई चाहिँ ल्याउनका लागि हामी सकिरहेका छैनौँ। अहिलेकै निर्वाचनमा पनि धेरै महिला दिदीबहिनीहरूले सहभागी भइरहेको हामीले पाइरहेका छैनौँ। हाम्रो विगतका संविधानले 33% सहभागिता समावेशीकरण गर्ने भनेको भए तापनि त्यो हामीले पाइरहेका छैनौँ। म यो कुरालाई अब 33%मा बाँकी राख्न चाहन्न, म 50%मा पुर्याउन चाहन्छु। महिला दिदीबहिनी आमाहरूलाई चाहिँ अब हामी सँगै पुरुष के महिला बराबर 50-50 को हिसाबमा चाहिँ हामीले अगाडि लानुपर्छ। तब मात्र समाजमा विकास हुन्छ। त्यस्तो खालको नीति म तयार गर्न चाहन्छु। यसरी अगाडि बढ्दै गर्दा नेपालमा भएका विभिन्न कालखण्डका विभिन्न शहीदहरू, जनआन्दोलनका घाइतेहरू, 10 वर्ष जनयुद्धका घाइतेहरू लगायत असहाय अपाङ्ग व्यक्तिहरू र हामी देख्छौँ सडकमा विभिन्न बालबालिकाहरू अहिले पनि धोक्रो बोकेर प्लास्टिक टिप्दै हिँडेको देख्छौँ। त्यस्तै गरी धेरै मानिसहरू सडकमा सुतिरहेको देखिन्छ। त्यसलाई कसैले पनि हेर्दैन, कुनै निकायले नि हेर्न सकेको छैन, राज्यको ध्यान त्यहाँ पुग्न सकेको छैन। कुनै पनि बालबालिका, कुनै पनि व्यक्ति, कुनै पनि मान्छे सडकमा असहाय भएर लडेको म देख्न चाहन्न। त्यसको लागि मैले चाहिँ यो राज्यले अब यस्तो नीति ल्याउनुपर्छ। ती सम्पूर्ण शहीद, बेपत्ता परिवार, घाइते, असहाय बालबालिका, असहाय व्यक्तिहरूको लागि संरक्षण गर्ने, तिनको स्वास्थ्य, शिक्षा, रोजगार सम्पूर्णको राज्यले व्यवस्था गर्ने खालको म नीति ल्याउन चाहन्छु। यसरी म राष्ट्रिय तहमा आफूले सकेको आफ्नो बल बरगतले भ्याएसम्म, त्यो आफ्नो बुद्धिले भ्याएसम्म त्यो नीति निर्माण गर्नका लागि म मेरो एकदमै अग्रिम भूमिका मैले त्यहाँ खेल्नेछु। सदनमा त्यो किसिमको भूमिका खेल्नेछु। त्यस्तै गरी मैले क्षेत्रीय आफ्नो क्षेत्रको विकासका लागि, सर्वाङ्गीण विकासको लागि मेरा केही क्षेत्रीय एजेन्डाहरू पनि छन्। मेरो क्षेत्र भन्नाले गोकर्णेश्वर नगरपालिकाको 1 देखि 9 नम्बरका वडाहरू पर्दछन् भने कागेश्वरी मनहरा नगरपालिकाको 1, 2, 3 वडाहरू पर्दछन्।
पर्दछन्। त्यसका साथसाथै काठमाडौँ महानगरपालिकाको 6 नम्बर वडा मेरो क्षेत्रभित्र पर्दछ। यी वडाहरूमध्ये सबैभन्दा दुर्गम स्थानमा रहेको कागेश्वरी मनहराको 1 नम्बर, त्यस्तै गरी गोकर्णेश्वर नगरपालिकाको 1, 2, 3 नम्बर क्षेत्रहरू चाहिँ एकदमै दुर्गम ग्रामीण भेगमा पर्दछन्। ती स्थानहरूमा धेरै जसो कागेश्वरीको 1 नम्बरमा हाम्रो तामाङ समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू बसोबास गर्नुहुन्छ। त्यसै गरी तारेभिर भन्ने हाम्रो स्थान छ गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 3 मा, त्यस्तै गरी 2 मा, अनि त्यसपछि गोकर्णेश्वर नगरपालिकाको 1 नम्बरमा हाम्रा चाहिँ तामाङ समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू बसोबास गर्नुहुन्छ। गोकर्णेश्वर नगरपालिकाको 4 नम्बरमा एउटा देशे गाउँ भन्ने गाउँ छ, त्यो चाहिँ हाम्रो ऐतिहासिक नेवार समुदायको बसोबास रहेको स्थान हो। यस्ता स्थानहरूमा म ती जनजाति, ती जात जातिका भाषा, धर्म, संस्कृति झल्कने, तिनै जात जातिका धर्म संस्कृतिसँग सम्बन्धित उत्पादनहरू गर्ने, व्यवसायहरू गर्ने, उद्योगहरू खोल्ने र तिनीहरूलाई एउटा होमस्टे, जातीय सांस्कृतिक किसिमको होमस्टेहरू स्थापना गरेर त्यहाँका नागरिकहरूलाई सबल बनाउने, स्वरोजगार गर्ने र समृद्ध बनाउनका लागि मेरो क्षेत्रमा मैले पहल गर्नेछु। त्यसैगरी मेरो क्षेत्रमा भएका अन्य वडाहरूमा पनि प्रत्येक वडामा एक उत्पादनसँग जोडेर हाम्रो वडाहरूलाई सम्पन्न गर्न चाहन्छु। जस्तै काठमाडौँको बौद्ध एकदमै सहरी क्षेत्रमा पर्दछ। बुद्धको स्तूपा पनि त्यहाँ छ, बौद्ध स्तूपा। त्यस्तो पवित्र स्थान जहाँ चाहिँ विश्वका धेरै मानिसहरू, हजारौँ मानिसहरू तीर्थयात्रा गर्न आउनुहुन्छ। यस्ता पवित्र स्थानहरूलाई चाहिँ हामीले अझै यसलाई विश्वको ध्यान आकर्षण हुने किसिमको चाहिँ पर्यटकीय रूपमा विकास गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। त्यसैगरी हाम्रो क्षेत्रमा रहेका यो 13वटै वडाहरूलाई 13वटै वडामा रहेका विभिन्न विद्यालय, स्कुल, कलेज, मेडिकल कलेज आदि छन्। ती कलेज, विद्यालय, स्कुलहरूलाई अब जसरी चलिरहेका छन् त्यसरी चलाउने मेरो चाहिँ उद्देश्य छैन। मेरो प्लानमा चाहिँ मेरो गुरुयोजना कस्तो रहनेछ भने शिक्षामा आमूल परिवर्तन ल्याउनुपर्छ। अब शिक्षामा वैज्ञानिकता प्रयोग मिसाउनुपर्छ, शिक्षामा आइटी मिसाउनुपर्छ। अब इन्फर्मेसन टेक्नोलोजीको जमानामा हामी पुरानो तरिकाले शिक्षण विधिहरू अप्नाइरहेका छौँ। यसलाई ड्रास्टिकली चेन्ज गरेर अब अमेरिकाको विद्यार्थी नेपालमा, जापानको विद्यार्थी नेपालमा, कोरियाको विद्यार्थी नेपालमा, बेलायतको विद्यार्थी नेपालमा पढ्न आउने खालको शिक्षा केन्द्रको रूपमा विकास गर्नुपर्छ। त्यसका लागि एक संस्था, एक शैक्षिक संस्था, एक प्राविधिक शिक्षा भनेर मैले प्लान बनाएको छु र त्यसैलाई फोकस गरेर हामी अगाडि बढ्नेछौँ। यसका साथसाथै क्षेत्र नम्बर 13 वडामध्ये हाम्रो क्षेत्रमा रहेका विभिन्न विषयवस्तुहरू जोडिएका छन्। यसमा जस्तै प्रयोगमा नआएको सुन्दरजल विद्युत गृहमा रहेको एउटा पुरानो टर्बाइन छ जसलाई झिकेर पाहा लगाइएको छ र नयाँ टर्बाइन जोडिएको छ। त्यो पुरानो टर्बाइनलाई म पुनः प्रयोग गर्न चाहन्छु र त्यहाँ फेरि त्यो पुरानो टर्बाइन सञ्चालन गरेर 640 किलो अर्को विद्युत उत्पादन गर्न सकिने रहेछ। मैले मेरो अध्ययनले त्यो देखाइरहेको छ। त्यो विद्युत पुनः उत्पादन गरेर यस क्षेत्रका जनतालाई म फेरि उज्यालो बत्ती दिनको लागि निःशुल्क विद्युत वितरण गर्न चाहन्छु। जहाँ उत्पादन हुन्छ त्यहाँका नागरिकहरूले खेर गइरहेको टर्बाइन, फालिरहेको टर्बाइनलाई पुनः प्रयोग गरेर त्यसलाईबाट उत्पादन भएको विद्युतलाई आम नागरिकमा निःशुल्क वितरण गरेर त्यहाँका नागरिकहरूलाई सम्पन्न आर्थिक रूपमा सबल बनाउन म चाहन्छु। र त्यसका साथसाथै त्यो सुन्दरीजल क्षेत्र भन्दा माथि रहेको बागमतीको उद्गम स्थल बागद्वारदेखि बागद्वार, सुन्दरीजल, सुन्दरीमाई, त्यस्तै गरी उत्तरवाहिनी, उत्तरगया, त्यसै गरी हाम्रो गोकर्णेश्वर महादेवको पवित्र मन्दिर, त्यसै गरी हामी गुजेश्वरी पछाडि हामी पशुपतिनाथ क्षेत्र पछाडि फेरि हाम्रो क्षेत्रले छुने बौद्धनाथ क्षेत्र, त्यसपछि हाम्रो क्षेत्रमा पर्ने देवी स्थान, त्यसपछि राम मन्दिर, त्यसपछि जगडोल, रावणले यज्ञ गरेको पवित्र भूमि जगडोल, त्यसपछि फेरि हामी अगाडि बढ्दै जाँदाखेरि हाम्रो महाकाल स्थान, महाकाल भैरवको मन्दिर, त्यसपछि कृष्ण मन्दिर, त्यसपछि गर्दै गर्दै हामी श्वेतबाराई पुग्दै फेरि पुनः सुन्दरजल हामी पुग्ने एउटा सर्किट निर्माण गर्न चाहन्छौँ। यसलाई धार्मिक सर्किटको रूपमा एउटा पथमार्ग एउटा हामी निर्माण गरेर
त्यो सडकमा हामी मिनी रेल हाम्रो धेरै खर्च नलाग्ने भिरकुटी मण्डपको तपाईले रेल देखिरहनु भएको छ, बच्चाहरूले केटाकेटीहरूले यसो घुम्ने हो, त्यस्तो टाइपको रेल हामी सञ्चालन गर्न चाहन्छौँ। यसका लागि स्रोत साधन कहाँबाट आउँछ भन्ने हामीलाई प्रश्न उठ्न सक्छ। अहिले हामीले मेलम्चीको प्रोजेक्ट सम्पन्न भइरहेको पाइरहेका छौँ। मेलम्चीको प्रोजेक्ट निर्माणको क्रममा सुरुङ खन्ने क्रममा प्रयोग भएको लिक त्यतिकै कबाडीको रूपमा फालिएको छ, खेर गइरहेको छ। म त्यो कबाडीहरूलाई पुनर्प्रयोगमा ल्याएर यो रेल मार्ग बनाउन चाहन्छु र त्यही रेलमा ज्येष्ठ नागरिक र असहाय अपाङ्गहरूले पनि चढेर तीर्थयात्रा गर्न जान मिल्ने धार्मिक सर्किटको रूपमा विकास गरेर यो क्षेत्रलाई आर्थिक रूपमा पर्यटकीय रूपमा म चाहिँ सम्पन्न बनाउन चाहन्छु। यसैगरी बढ्ने क्रममा खेर गइरहेको विभिन्न स्रोत साधनहरू, हामी फोहोर मैलाको ठुलो समस्या छ हाम्रो क्षेत्रमा। यस्तो समस्याहरूलाई चाहिँ म वैज्ञानिकता अपनाएर, प्रविधिहरू अपनाएर यो फोहोरलाई रिसाइक्लिङ गरेर फोहोरलाई मोहरमा परिणत गरेर यस क्षेत्रका मानिसहरूलाई सम्पन्न बनाउन चाहन्छु। त्यसका साथसाथै हामीले देखिरहेका छौँ हाम्रो स्वास्थ्य समस्या ज्यादै जटिल छ। वडाहरू कार्यालयमा हरेक वडामा वडा स्वास्थ्य चौकी त छ, तर त्यहाँ स्वास्थ्य सुविधा दिने त्यो प्रविधिको त्यति राम्रो विकास भइरहेको छैन। हरेक वडामा भएका वडा कार्यालयहरूमा एक डाक्टरको नियमित सेवा दिने र एउटा वडा कार्यालयमा एउटा एम्बुलेन्सको व्यवस्था गरेर जनताहरूलाई निःशुल्क स्वास्थ्य सेवा दिने प्रविधिको मैले त्यहाँ भूमिका खेल्नेछु। त्यसका साथसाथै राज्यको चौथो अङ्ग मानिएको हाम्रो सञ्चार क्षेत्र, यो सञ्चार क्षेत्रमा लाग्ने हाम्रा धेरै पत्रकार मित्रहरूले चाहिँ गुनासो गरिरहेको मैले पाइरहेको छु। कुनै एउटा राम्रो सञ्चार केन्द्रको रूपमा हामीले अगाडि बढाउन सकिरहेका छैनौँ। निजी स्रोतका सञ्चालन भएका मिडियाहरू धेरै देखिन्छन्, तर राष्ट्रिय स्तरमा सरकारी स्तरमा मिडियाले खेल्नुपर्ने भूमिका खेलेको महसुस भएको छैन। र मेरो क्षेत्रमा रहेका सम्पूर्ण पत्रकार मित्रहरूको साझेदारी हुने गरी सम्पूर्ण पत्रकार मित्रहरूको एउटा सञ्चार गृहको रूपमा, क्षेत्रीय सञ्चार गृहको रूपमा एउटा राष्ट्रको लगानीमा एउटा सञ्चार गृह निर्माण गर्न चाहन्छु र यो राज्यको चौथो अङ्गलाई अझ माथि अगाडि बढाउन म चाहन्छु। यस्तै गरी मेरो क्षेत्रमा ग्रामीण भेगमा रहेका वडाहरू, विशेष गरी हामीले अघि भने त्यो कागेश्वरी मनहराको 1 नम्बर, जहाँ चाहिँ कागेश्वरीको पवित्र मन्दिर पनि छ, त्यहाँ मेला पनि लाग्छ वर्षको एकपटक। त्यसै गरी गोकर्णेश्वर महादेवको मन्दिरमा पनि मेला लाग्छ। त्यसै गरी उत्तर गया, पवित्र उत्तर गया भन्ने प्रख्यात हामीले सुनिरहेका छौँ। यस्तो क्षेत्रहरूलाई हामी ओझेलमा पर्न नदिनका लागि त्यस्ता क्षेत्रहरूमा धार्मिक रूपमा विकास गर्ने। अझ भन्नुपर्दा सुन्दरजल क्षेत्रमा एउटा पानी पोखरी छ, त्यहाँ विद्युत गृह पनि छ, विद्युत उत्पादन गरिन्छ। अहिले पनि 700 चान्चुन त्यहाँ चाहिँ किलो विद्युत उत्पादन भइरहेको छ। यो नेपालको दोस्रो जलविद्युत उत्पादन गृह हो। यो जलविद्युत गृहलाई अब संसारका सम्पूर्ण पर्यटकहरू त्यहाँ हेर्न आउने मिल्ने खालको चाहिँ जलविद्युत गृहको रूपमा म निर्माण गर्न चाहन्छु। यसका लागि अहिले भइरहेको पोखरीलाई 2 गुणा डेभलप गर्ने र त्यसको वरिपरि घुम्न मिल्ने, पर्यटकहरू आवत जावत गर्न मिल्ने गरी त्यसलाई विकास गर्ने। बफर जोनको समस्या छ शिवपुरी राष्ट्रिय निकुञ्ज र शिवपुरी राष्ट्रिय निकुञ्जबाट सुन्दरजल क्षेत्रलाई अलग गर्ने नीति बनाउने, अलग गरेर त्यो क्षेत्रलाई सुन्दरजल क्षेत्र विकास समितिको रूपमा गठन गरेर सुन्दरजल क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि त्यहाँ भएका नदी, नाला, खोला, झरना, त्यहाँका चाहिँ सुरुङ मार्ग आदिलाई चाहिँ एउटा सङ्ग्रहालयको रूपमा सजाएर त्यहाँ भएका पुराना राणाकालीन दरबारहरू भग्नावशेष अवस्थामा छन्, त्यसलाई पुनर्निर्माण गरेर एउटा सङ्ग्रहालयको रूपमा, पर्यटकीय सङ्ग्रहालयको रूपमा निर्माण गर्न चाहन्छु र त्यस क्षेत्रलाई सम्पूर्ण मानिसहरूको आकर्षणको केन्द्र बनाउन चाहन्छु। र यसरी विभिन्न किसिमका मेरा योजनाहरू, क्षेत्रीय योजनाहरू मैले लिएर आइरहेको छु। शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, यातायात सम्पूर्ण क्षेत्रमा मेरो क्षेत्रलाई सम्पन्न गर्नका लागि मेरा विभिन्न किसिमका भिजनहरू छन्, विभिन्न किसिमका योजनाहरू छन्। त्यो सम्पूर्ण योजनाहरू मेरो घोषणा पत्र मार्फत तपाईँहरूको माझ म लिएर घर दैलोमा आइरहेको छु। यसका लागि चाहिँ तपाईँहरूले मलाई बुझिदिनु होला, मलाई सुनिदिनु होला र मेरो भङ्गेरा चिन्हमा छाप लगाएर एकपटक हामीले धेरैलाई हेऱ्यौँ पटक, तर यस पटक स्वतन्त्रलाई
तपाईले रोज दिनुहोला र भँगेरा चिन्हमा मतदान गरी मलाई अत्यधिक बहुमतले विजय गराइदिनु हुनको लागि म सम्पूर्ण काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 वासी आम आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अपील गर्दछु, हार्दिक अनुरोध गर्दछु। धन्यवाद।